आशयबाट त्यो गरेको भन्ने देखिन्छ उनलाई गृहमा जाने अनि उनको लोकप्रियतालाई हास गराइदिने अनि अदालत खनाएर चाहिँ सिद्धिइदिने प्रपञ्च त्यहाँ भएको भन्ने देखिन्छ मान्छे यहाँ भन्न डराउँथे किनभने यो भन्ने बित्तिकै सोसियल मिडियामा लगे टाइममा परिहालिन्थ्यो उनीहरूलाई पनि हतार रहेछ गृहमन्त्री हुनलाई नै उनीहरूले नै लिइराखेको रहेछ नक्कली नागरिकता रवि लामी छानेले त के भन्न सक्नु पर्थ्यो भनेदेखि हामी जनताको आशा आकाङ्क्षा लिएर चाहिँ यहाँ आइराखेका छौँ अहिले हामीमाथि कैयौँ प्रश्नहरू पनि उठिराखेका छन् ती प्रश्नहरूको निरूपण नहुँदासम्म हामी सरकारमा जानेतर्फ अहिले नै हतारो छैनौँ भनेको भएदेखि वा वा रवि लामी छाने हुने थिएन उनीहरू चाहिँ कहाँ छन् त के हो त उनीहरूले उनीहरूले रातो रात मन्त्री भए फलानु भए अनि के चाहिँ पाए त नेपाली जनताले अब के पाउँछ त उनले आफ्नो नागरिकताको विषय नै प्रश्न पारेका रहेनछन् खुल्लम खुल्ला पाँच वर्ष अगाडि अमेरिकी नागरिकको रूपमा उनी न्युज ट्वेन्टी फोरमा कार्यरत रहेछन् त्यो व्यक्ति आज हाम्रो उप प्रधानमन्त्री भनेपछि त यो हाम्रो लागि पनि लज्जाको विषय हो मैले देख्दाखेरि यो बोल्नै हुँदैन फेरि विश्वभरिका नेपालीहरूको फेरि एकमत के छ भने रवि लामे छाने ठिक छ र उसलाई काम गर्न अन्त oh. यसलाई रवि लामी छाड्यो नागरिकतालाई सदर गरिदिउँ विश्वभरि oh. जति पनि नेपाली नागरिकहरू छन् र फर्केर आउँछन् भविष्यमा oh. एकैचोटि oh. स्वत नागरिकता पाउने सम्बन्धी नजिर बनाइदिनु oh. त सिद्धि नि डाक्टर oh. oh. साहब स्वागत छ ल धन्यवाद कुराकानीको सुरु गरौँ अलिअलि चर्चाबाट दुःखद oh. कुरा भनौँ न प्रेम आचार्य जस्ता व्यक्ति आत्मदहन गर्नुपर्ने अवस्था आउनु र दिने पछि अरू आत्महत्या गर्ने क्रम पनि बढेको संसारमा आउनुले चाहिँ राज्य अनि उनीहरूले भनेको जुन कुराकानी सुन्दा के विशेष के लागिरहेको छ डाक्टर यो नेपालको सन्दर्भमा ने अब समग्रमा चाहिँ सरदरमा दिनको सत्रजनाले आत्महत्या गर्दा रहेछन् नेपालमा अब यो पछिल्लो प्रेमप्रसाद आचार्यको प्रकरण चाहिँ अलिकति जनमानसले बढी नै कन्सिडरेसनमा जस्तो देखियो फलस्वरूप त्यसमा क्रिया प्रतिक्रियाहरू हामी देखिराखेका छौँ खास गरी साझा विवेकशील पार्टीसँग जोडिएका व्यक्ति रहेछन् उनी त्यो पार्टीको जुन अराजनैतिक चरित्र महत्वाकाङ्क्षा सत्ता स्वार्थ होइन र पुरानै दलहरूको दुष्प्रवृत्तिका विरुद्धको विद्रोह रहेछ उनको चाहिँ त्यो हिसाबले यो विद्रोह राजनीतिक नै भयो र हामीले त सुरुदेखि भनिआएको एकताबद्ध हुन नसक्ने हो भनेदेखि यो विभिन्न किसिमका नाङ्गले पसल खोल्नुको चाहिँ के पनि अर्थ छैन यस्ता नाङ्ला पसलहरू नेपालको राजनीतिमा प्रशस्त छन् अब उहाँले त्यो कुरा मान्नु भएन आफै खुल्नु भयो आफै जुट्नुभयो आफै टुट्नुभयो अब नयाँ दल भनेर साझा विवेकशील भनेर रा, फेरि रापरपा भए ठाउँमा पुग्नुभयो सबभन्दा नयाँ दल सबभन्दा पुरानो दलसँग जोडिनु भनेको त वैचारिक रूपमा उहाँहरूमा कुनै रूपान्तरण पनि हजुवाको भरमा किनभने रान्ति चाहिँ बिना लगानीको उद्योग हो अहिले नेपालमा लगानी पनि गर्नु नपर्ने प्रतिफल पनि पाइहाल्ने घुवापै एकैचोटि गिरिएर उप प्रधानमन्त्री भइने त्यस्तो पेसा भएको हुनाले यिनीहरू चाहिँ आँखा चिम्लेर राजनीतिमा हाम फालेका थिए तर तीमध्ये केही युवाहरू चाहिँ नेपाली राजनीतिको दुश्चरित्रलाई चाहिँ तोडेर एउटा सुफत एउटा राजनीतिक विशुद्ध राजनीतिक एउटा अभ्यासमा मार्फत नेपाली जनतामा र नयाँ जोस जागरण आशा अपेक्षा ल्याउने धेर साथ लागेको मध्ये एकजना प्रेमप्रसाद आचार्य पनि रहेछन् तीमाथि जो सा साझा विवेकशीलका संस्थापकहरूले घात गरे त्यसको विरुद्धको यो प्रतिक्रिया भन्ने बुझ्यो साझा विवेकशील पछिल्लो समय आयो यो किसिमको इक्जाम्पल देखियो तर जस्तै संयोगवश अब अहिलेका प्रधानमन्त्री प्रचण्डको सवारी हुँदाहुँदै संसद भवन अगाडि नै आत्महत्या गर्दा जुन त्यो देखियो प्रचण्ड पनि जन गरेर आएका अथवा अलिक बढी यस्ता सर्वहारा वर्गहरू जनतालाई समानता ल्याउने हिसाबको उनको उद्देश्यका व्यक्ति अथवा राज्यकै समग्रमा हेर्ने भने प्रधानमन्त्री पनि हुन् भूमिका के हुनुपर्ने अथवा चेत अथवा सचेत कस्तो हुनुपर्छ त अबको सरकारको भनौँ न अनि अब सरकारको त उनीहरूले सरकार भनेको यस किसिमका समस्याहरूमा संयोजन गर्ने फेसिलिटेसन गर्ने इन्स्ट्रुमेन्टलाई चाहिँ सरकार भनिन्छ चा। तर नेपालमा ने चाहिँ सरकार भनेको एउटा कमाउने संरचनाको रूपमा छ जसरी पनि त्यहाँ पुग्ने मूल्य मान्यता प्रथा परम्परा विचार सिद्धान्त के केही पनि नभन्ने अनि त्यहाँ पुग्ने त्यहाँ पुगेर सात पुस्ती जोड्ने छोरी बुहारी स्वास्नीलाई पिकअप गर्ने यो छ अब प्रचण्ड वास्तवमा राजनीति नै गरिराखेको हो भने उनले यी प्रवृत्तिहरूमा चाहिँ विराम लगाए त्यो एउटा सुरुवात हुन्छ तर ज्वाइँबाट नै थाले प्रदेश नम्बर एक भनेर सुने मैले छोरी बुहारीको त भाली मुहाली छँदै थियो अब प्रचण्डबाट अपेक्षा गर्ने ठाउँ के रहेर उनी प्रचण्डकै कुरा गर्दा गर्दा त उनीसँग त यसपटक त कुनै वैधता पनि छैन किनभने उनी ओलीको विरुद्ध एमालेको विरुद्ध गठबन्धनबाट निर्वाचित भएर काङ्ग्रेसको mm -hmm. मतबाट निर्वाचित भएर आएका छन् अनि mm एमालेसँग -hmm. घाँटी जोडेर चाहिँ प्रधानमन्त्री भएका छन् अब यस्ता मान्छेको त कुनै नैतिक बल पनि हुँदैन वैधतै बन्दैन यस्ता मान्छेको अब त्यस्ता मान्छेले प्रधानमन्त्रीको रूपमा केही गर्ने भन्ने कुरा त त्यो कोरा कुरा हुन्छ त्यस्तो हावादारी कुरा, कुरा नगरे यो त समृद्ध नेपाल सुखी नेपालीका कुरामा जुन प्रेम प्रसाद आचार्यसँग जोडिन्छ भनौँ न ब्याङ्क फाइनेन्स उनले एउटा पच्चिसवटा बुना पनि लेखाएन वास्तवमा नेपाललाई समिनातर्फ लाने भने ती बुधाले पनि केही देखिन्छ हेर्दाखेरि ब्याङ्कहरूका मान्छेहरूको तलब बिसौँ लाख पन्ध्र लाख हुने हाकिमहरूको तर त्यही सयकै कस्टमरहरू यसरी पर्ने यस्तो कुरो आवाज चाहिँ उठेको नउठेको हो अथवा कि होइन त्यो त रानीति मूल कुरा हो नि त रान्तिमा उहाँ एउटा सहिद भयो उसका परिवारजनहरू बिचल्नी भए चौध वर्ष उनीहरू जेल बसे अनि त्यो रान्तिको साउ ब्याज चाहिँ कसले खाए त मोहन चन्द्र अधिकारीहरू आज मागेर हिँडिरहेका छन् हिजो दल प्रवेश गरेका डनहरू मन्त्री भएर झन्डा हल्लाएर हिँडिरहेका छन् अनि ब्याङ्कको सियो भने त जाब के हो र त्यो दुई चार करोड तलब खाँदा हो पैसा जाब त जसले पनि खान्छ नि त तस्करले कमाइरहेको हुन्छ झडेले कमाइरहेको हुन्छ झगा दलाल सबभन्दा धनी भइरहेको हुन्छ पैसा भन्ने कुरा के हो र इज्जत सबभन्दा ठुलो कुरा हो र राजनीति निर्णायक कुरा हो राजनीति नसुध्रिएसम्म अरू कुनै नीति सुध्रेर केही पनि हुँदैन एउटा त अब ब्याङ्कको सिओले कति खाला महिनाको पचास लाख खाला तिस लाख खाला त्यति के खाला गरिबले बिचरा पन्ध्र बिस लाख खाला होइन त्यो त जग्गा त लले पनि कमाइ राखेको हुन्छ यहाँ मान्छेले खुल्लाम खुल्ला चाहिँ गल ट्राफिकिङ गरेर पनि कमाइराखेका छन् अनेक किसिमको सामाजिक अपराध गरेर लागु औषधको कारोबार गरेर सुन ओसार पसार गरेर पनि कमाइराखेका छन् पैसा भन्ने कुरा के भएर मुख्य कुरा इज्जतको हो र इज्जत केलाई इज्जत भन्ने भन्ने निरूपण चाहिँ समाजले गर्ने हो र समाजलाई दिग्दर्शन गर्ने भनेको चाहिँ राजनीतिले हो राज्य व्यवस्थाले हो यहाँको राजनीति यहाँको राज्य व्यवस्था र त्यसका सञ्चालकहरू चाहिँ बदनाम र बेमान भएको हुनाले यो सब कुरा भएको ब्याजको स्याज स्याजको प्याज भएर एउटा प्रेमप्रसाद आचार्य त्यो हिसाबमा देखियो यहाँका अर्थसँग बुझेका अर्थविज्ञ भनिन्छ उनीहरू केही बोलेको देखिँदैन उहाँको नयाँ केही कुरा देखिँदैन नि के हो यो यो क्षेत्र त महत्त्वपूर्ण रहेछ नि त आर्थिक सम्बन्धीको कुरा त नेपाल होइन अब त्यो त तपाईँहरूले जुन प्रश्न उठाइरहनु भएको छ त्यसमा जाने भने अलिक गम्भीर जानुपर्छ त्यसमा अलिकति अध्ययन पनि चाहियो त्यसमा सामग्री चाहियो त्यो चिजलाई बुझ्नु पऱ्यो अब नेपालको कुरा गर्ने भने त्यो चिज विचार विमर्शमा ल्याएको कसैले पनि मन पराउँदैन यहाँ तपाईँ देखिरहनु कुनै अर्थमन्त्री अहिलेकै अर्थमन्त्री हेर्नु योभन्दा पहिलाको अर्थमन्त्री हेर्नुहोस् योभन्दा पहिलाका परराष्ट्र मन्त्री हेर्नुहोस् अहिलेका परराष्ट्र मन्त्री हेर्नुहोस् हाम्रो मुलुक त अर्काको हातमा गइसक्यो नि मुलुक आफ्नै हातमा राख्ने हो भनेदेखि यसको दौत्य सम्बन्ध यसको विदेश सम्बन्ध यसको अर्थनीति अर्थ सम्बन्ध कस्तो हुने भनिकन भन्नुबाट गहिरोसँग बुझ्ने विज्ञ व्यक्ति ज्ञाता व्यक्ति ती मन्त्रालयमा चाहिँ पुग्नु पर्यो अन्यथा योतिर केही पनि हुँदैन त्यसकारण उनीहरूले के भने अर्थ मन्त्रालय चलाउने भनेको परराष्ट्र मन्त्री चलाउने भनेको गृह मन्त्रालय चलाउने जस्तो हो भनेर बुझिदिए अब, अब उनीहरूलाई त्यो बजेटै कसरी बन्छ भन्ने थाहा यो ब्याकग्राउन्डको मान्छेलाई बजेट कसरी बन्छ थाहा हुन्छ त आठ क्लास पढेको मान्छेलाई बजेट कसरी थाहा हुन्छ भन्छ नि अब अब अर्थतन्त्र सुध्रियो भन्ने किसिमको मान्छे पनि छन् हो त्यस्तै मान्छेको बाहुल्यताले गर्दा यो विषयमा कोही पनि नबोलेको त्यस्ता मान्छे छन् बजारभरि अनि त्यस्ता मान्छे कसरी बोल्न सक्छन् त अनि त्यस्ता मान्छे मात्रै छन् नि त त्यस कारण त्यो हिसाबमा जाने हो भने अघि पनि मैले भने गो गहिरो बुझाइ चाहिन्छ त्यसको लागि सामग्रीहरू चाहियो त्यसका लागि अनेकौँ आर्थिक नियम सिद्धान्तहरू थाहा पाउनु पर्यो अब जस्तो साधारण लेमेनले पनि भन्न सक्ने कुरा के भने लोकतन्त्रमा त कल कारखाना बन्द हुने त होइन त लोकतन्त्रमा त कल कारखाना अझ बढेर जाने हो अनि बाटोघाटो सडक व्यवस्थापन अनुशासन आवधिक निर्वाचन मानव अधिकार न्यायालय लोकतन्त्रमा मात्रै ती कुराहरू चाहिँ सुदृढ र सुनिश्चित हुन्छन् तानासा व्यवस्थामा त ती कुराहरू हुँदैनन् नि mm. तर यहाँ न्यायाधीश पनि राजनीतिक आधारमा नियुक्ति हुने अनि संवैधानिक निकायमा पनि राजनीतिक आधारमा गुटबन्दीको आधारमा नियुक्ति हुने कुटनी नु, नियुक् नियुक्ति चाहिँ किनबेज हुने बेभिचारबाट ती पदहरू हत्याइने त्यो परिपाटी हामी कहाँ चाहिँ हाबी छ र ती मानिस मार्फत जुन किसिमको जियो पोलिटिक्समा हाम्रो देश छ त्यो जियो पोलिटिक्स अनुकूल हुने खालको आर्थिक नीतिलाई चाहिँ प्रभावी बनाइदिने त्यो कारणले गर्दाखेरि आज हामी दिन प्रतिदिन चाहिँ परावलम्बी भएर गइराखेका छौँ किनभने हाम्रा छिमेकीहरूले पनि आफ्नो बजार यहाँ चाहिँ विस्तार गर्न चाहेका छन् जस्तो बाँसबारी छाला जुत्ता भयो भने त जुत्ताको व्यापार त नहुने भयो अनि हेटौँडा र हिमाल सिमेन्ट कारखाना भयो भने त अन्य सिमेन्ट व्यवसायीहरूले यहाँ त मार्केट लिन नसक्ने भए अनि त्यसरी नै यहाँको औषधि उत्पादन तीव्र भयो भनेदेखि विदेशी उत्पादनका विदेशी ब्रान्डका औषधिहरूले चाहिँ मार्केट नपाउने भए लत्ता कपडाको कुरा यही छ गाडी गुडीको कुरा यही छ त्यसकारण सबै उनीहरूको निम्ति चाहिँ हामीले लोकतन्त्र ल्याइदिएको भन्ने कुरा व्यवहारले चाहिँ प्रष्ट देखाइराखेको छ जबसम्म यस्तो राष्ट्रघाती चिन्तन र रा, रा, राष्ट्रिय चिन्तनको बिचमा चाहिँ भेद गर्न सकिँदैन तबसम्म यस्तो विषयमा प्रवेश गर्नुकै मैले देख्दा कुनै पनि अर्थ हुँदैन त्यसरी बुझ्ने मान्छेहरू त्यस्तो किसिमको विचार विमर्श हाम्रो देशमा भएको मलाई सम्झना छैन एकजना मान्छेले पनि यी कारखाना किन बन्द भए त भनेको मैले सुनेको छैन ट्रली बस किन बन्द गर्नुपर्ने कर्मचारी पनि बिए पास नगरेको त सचिव हुँदैन हुँदैन अनि यो ट्रली चाहिँ किन बन्द गर्ने हजुर भन्नु पर्दैन त्यो लठुवाले त्यत्रो बालुवा टार कर्मचारी तन्त्र नलाइकन त बालुवा त विचलित हुँदैन त्यो त एउटा मुख्य सचिवले त हजुर यो मिल्दैन कि भन्नु पर्दैन तर उसलाई उहाँ राजदूत हुनु हतार उसलाई छोरालाई एमबिबिएस पढाउनु पाकिस्तान पठाउनु हतार थियो आफूलाई चाहिँ फेरि संवैधानिक निकायको नियुक्ति लिएर निर्वाचन आयोगमा जान अथवा अख्तियार जान एकदमै हतार थियो त्यसपछि उनीहरूले राजनीतिलाई ठिक दिशा दिन दिनेतर्फ नोकरसा तन्त्रको के योगदान हुन सक्थ्यो भन्ने भूमिकै त्यहाँ हुन सकेन अब युवाहरूलाई जन्मिदियो अखिलको अध्यक्ष रिटायर भएको छैन माननीय हुन बितिसक्यो माननीय हुन बित पाएको छैन उसलाई मन्त्री हुन बितिसक्यो त्यस कारण गम्भीर मुद्दामा त नेपालमा विचार विमर्श छलफल भएको मलाई सम्झ छैन हल्का फल्का कुरा गर्ने एउटालाई एउटाको गाली गर्ने अन्ड सन्ड भन्ने दारा किट्ने उज्जिने हाउसमै हेर्नुहोस् न तपाईँ दारा किट्ने उज्जिने फलानु गर्ने कहिलेसम्म त्यो गर्ने भन्दा जहिलेसम्म मन्त्री भयो सांसदमा अर्को मन्त्री भइसक्यो मलाई किन भएन भनेको भान आइसक्यो संसदहरूमा अब उनीहरूको फोकसै त्यही छ तपाईँ देख्नु भएन एउटा भ्रष्ट चाहिँ ठेकेदारलाई यिनीहरूले मलतुल गरेर मन्त्री बनाए अब उसले नै आफ्नै ठेक्कालाई चाहिँ तिन तिन अरबको छ अरबको ठेक्का आफै सदर गर्ने अरे कन् कन्फ्लिक्ट कं, अफ इन्ट्रेस्टको क्लास लिन्छन् फेरिका बौद्धिकहरू मानव अधिकारवादीहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन भनेर क्लास लिन्छन् व्यवहारमा यस्तो गर्छन् त्यस अब यो त गम्भीर कुरा भयो अब यो कुरा भन्यो भने त अब भोलि हाम्रा अनलाइनहरू पनि घातक मार्गमा पर्न सक्छन् अहिले बिबिसीले एउटा मोदीको बारेमा प्रसारण गर्यो अरे बिबिसी माथि नै एउटा कारबाहीको दायरा त पचासौँ अनलाइनमाथि चाहिँ अहिले कारवाही भइरहेको छ इन्डियामा त्यस्तो हुन्छ अब हामीले आजभन्दा पच्चिस वर्ष अगाडि कमसेकम अठार वर्ष पन्ध्र वर्ष कति भयो कमसेकम पन्ध्र वर्ष त भयो नै नेपाललाई इन्डियामा मिसाए कस्तो पर्ला भनेर यही बिबिसी भन्नेले त्यही मितिबाट मैले बिबिसी सुन्न छोडिदिएको यो त फटार छ नेपाल विरोधी रहेछ भन्ने लाग्यो क्या मलाई अनि पछि मैले रविन्द्र मिश्रलाई पनि त्यही आधारमा आलोचना गरेको थिएँ यो रविन्द्र मिश्र भन्ने त्यही बिबिसीमा काम गर्ने मान्छे हो भनिदिएको थिएँ मैले त्यो कारण चाहिँ यही थियो अब अहिले फर्केर आएर ल हेर्नुहोस् ने नेपाललाई भारतमा मिसाए कस्तो होला भन्ने श्रृङ्खला चाहिँ बिबिसीले चलाउने अब अहिले नरेन्द्र मोदीलाई केही पनि भन्यो भने त अनि बिबिसी माथि नै कारबाही हुँदो रहेछ तर यो पनि भन्नु हुँदैन भर्खरै भारतको गणतन्त्र दिवस मनाएका छन् यिनीहरूले आफ्नो प्रजातन्त्र दिवस मनाउँदैनन् ऊ भारतको गणतन्त्र दिवसमा आँगा। यिनीहरूलाई हतारो छ त्यहाँ गएर फोटो खिच्न कत्रो हतार त्यहाँ गएर जय जयकार गर्नुपर्ने होला झाँड पानी खानुपर्ने होला त यो कारणले हामी हाम्रो बाटोमा छैनौँ अर्काको बाटोमा छौँ हामी हाम्रो बाटोमा भए विचार गर्नु न किन उद्योग बन्द गर्नुपर्ने गोर्खाली रबर उद्योग किन बन्द गर्नुपर्ने कृषि प्रधान मुलुकमा कृषि औजार कारखाना किन बन्द गर्नु पर्यो भने त त इलामको चिया उता उता चिया यी सबै कुराले छ नि साना साना त्यो प्रेमको बिचरा त्यो हैसियत पुग्दैन बुझ्नुपर्ने कुरा उनले बुझेकै छैन इलामको जुन चियाको जुन सेक्टर छ त्यो कसरी अर्काको हातमा गएको छ भन्ने सायद प्रेमले सुनेकै थिएन खालि उनले त चियाको पत्ती आएको गएको मात्रै छ म पनि इलाम बसेको दुई वर्ष इलामको जुन रियल चियापत्ती हो त्यो इलामको औजारमा बिक्री नै हुँदैन त्यो सिधै जापान जान्छ सुरुमै त्यहाँ बजारमा इस्यु नै हुँदैन त्यो चिया mm. सिधै जापान जान्छ त्यहाँको प्रडक्ट त्यो त्यो क्वालिटीको प्रडक्ट हो र मैले सुनेको जुन त्यो नेपाल चिया इत्यादि त्यतातिरका जुन चिया कम्पनीहरू छ ठुल्ठुला झरना टाइपका नेताहरूको मोलतोलमा ठुल्ठुला mm. साहुकारहरूले त्यो हत्याइसकेका छन् सायद प्रेम आचार्यलाई त्यो कुरामा सुईको नै भएन होला त्यो त मैले भनिहालेँ नि ठुल्ठुलो कुरा नीतिगत कुरामा त मैले विचार विमर्श गरेको सुनेकै छैन नेपालमा खालि हावादारी कुरा दाँडा किट्ने अर्काको चरित्र हत्या गर्ने फलानु गर्ने त्यसलाई म देखाइदिन्छु भन्ने यो मात्रै सुनेको छ मैले नीतिगत कुरामा त मैले विचार विमर्श भएको सुनेकै छ अब जुन नयाँ भएर आएका विकल्पका व्यक्ति भनौँ न अब काठमाडौँकै बालन शाह मेहर उनले सुकुम्बासीको कुरा उठाए तर समाधान त भएको छैन हजुरले पनि धेरै कुरा उठाइसक्नुभयो आजबाट ठुलो विरत विरोध र नारा जुन सहित आइसकेको आन्दोलन छ सुकुम्बासीको जबकि रवि लान्छेनलाई पनि उनले सहयोग गरिदिनु पर्यो समाधानको लागि भनेको थिएँ बालनले यो चाहिँ के हो त यो त जटिल अवस्था आउनु लाग्यो नि त आजबाट त अब होइन यो जटिल जटिल यो यसलाई जटिल बनाएको होइन यो राजनीति हो यो त आजसम्मका सबै सरकारहरूको पहिलो प्राथमिकता भनेको सुकुम्बासी समस्या समाधान गर्ने होइन सुकुम्बासी आयोग गठन गरेर आफ्ना चट्टावट्टा र कार्यकर्ताहरूलाई जागिर खुवाउने र यिनीहरूले जबरजस्ती कृत्रिम तरिकाले पालेको यो समस्या हो क्या सिआइएले चाहिँ के गर्छ अरे भने ठाउँ ठाउँमा कम्युनिस्ट पार्टीको गठन गर्छ अरे अनि त्यहाँ कम्युनिस्ट आन्दोलन हुर्कायो अनि समूह समूह बिचमा लडन्त भिडन्त गरायो अनि हतियार बेच्यो अनि आफ्नो राजनीति ल्यायो अब हेर्दाखेरि कम्युनिस्ट पार्टी छ यहाँ तपाईँ भन्नु विश्वभरका कम्युनिस्ट एक हौँ भन्छन् होइन कम्युनिस्ट पार्टीको मुख्य नारा भनेको विश्वभरका कम्युनिस्टहरू एक हौ नेपालमा मात्रै होला नि पच्चिसवटा कम्युनिस्ट पार्टी हो विश्वभरका कम्युनिस्ट चाहिँ एक हौ रे अनि नेपालमा मात्रै पच्चिसवटा कम्युनिस्ट पार्टी भनेको के हो अब यो सुकुम्बासी समस्या भनेको पनि त्यही हो यो यिनीहरूले कृत्रिम तरिकाले उत्पादन गरेको यो समस्या हो कहिले पनि हल हुँदैन यो हुँदै हुँदैन हुँदै हुँदैन किन यिनीहरूले जन्माएको समस्या हो यो अहिले आएका नयाँ रविले पनि साथ दिएर काम समाधान हुँदैन त्यसपछि बालन शरणमा पुगिहाल्छ नि के तपाईँ यस्तो प्रश्न गरेपछि यत्रा यत्रा राजनीतिमा जीवन बिताएकाले त केही भएन भने अब रवि लामी छानेबाट त्यो हुने कुरा हुन्छ बालन शाहबाट त्यो समाधान हुने कुरा हो उनीहरूको ल्याकतभित्रको कुरा हो त्यो यो त हावा हुन्डरीले कहाँबाट त्यहाँ पुर्याइदियो अब यहाँ त नेपालमा जो पनि हुन्छ जे पनि हुन्छ mm -hmm. त्यस कारण उनीहरू भएका हुन् तर राजनीति भनेको त राजनीति नै हुन् त राजनीतिको समाधान राजनीतिभन्दा अरूले गर्दैन र राजनीतिज्ञ भन्दा अरूले त्यो काम गर्न सक्दैन जस्तो मलाई भनौँ न मलाई चाहिँ थपन प्रधानमन्त्री बनाइदियो कसैले के गर्न सक्छु त भने नि म कि म एक्स्ट्रा अर्डिनरी ब्रिलियन्ट हुनु पऱ्यो विलक्षण व्यक्तिले कहिलेकाहीँ अप्रत्याशित कुराहरू पनि ल्याउन सक्छ जस्तो केजरीवाल होइन भारत जस्तो मुलुकमा प्रयास गर्दैछन् नि त सिङ्गो बिजेपीको संयन्त्र लागेर उनलाई चाहिँ असफल गराउने ढिम्किने नदिने हिसाब किताबले त्यहाँ सोचाइ भइराखेको छ तै पनि त्यहाँसम्म टिकिराखेका छन् सम्पूर्ण संयन्त्र प्रहरी इत्यादि जो स्थानीय सरकारका हुन् प्रादेशिक सरकारका हुन् ती सबै आउट गरिदिएको छ मोदी सरकारले तै पनि घिसे पिटे उनले फुल्लो पनि फुल्ला बनाएका छन् बिजुली फ्री दिइरहेछन् <laughs> पानी फ्री दिइरहेछन् शिक्षा फ्री दिइरहेका छन् स्वास्थ्य फ्री दिइरहेका छन् सानो कुरा होइन नि त मन्त्रीले चाहिँ शुल्क नि शुल्क बिजुली लिँदा हुने पानी लिँदा हुने सांसद लिँदा <laughs> हुने इत्यादि लिँदा हुने मेरो दिल्लीको जनताले किन नहुने भनिरहेछ उनले अब यो नेपाल भए ठाउँमा आउनुहोस् यतिका लोकतन्त्र आए यतिका चाहिँ अफसरहरू आए आम मान्छेले के पाए ल भन्नुहोस् त उनीहरूले पानी नि शुल्क पाए कि बिजुली निशुल्क पाए कि सडक व्यवस्थापन राम्रो भयो कि कहाँ के चाहिँ पाए त उनीहरूले कुनै पनि राम्रो काम पाए अनि केका लागि यो सब भयो त त्यसो भने फेरि खालि उनीहरूका उनीहरूकै छोरी उनीहरूकै बुहारी उनीहरूकै स्वास्नी लाज घिन केही पनि लाग्दैन यसलाई चेकअप गर्न पो हामीले रवि लामी छानेर बालेन्द्र शाहको परिकल्पना गरेको त चिज त त्यता उनीहरूलाई पनि हतार रहेछ गृहमन्त्री हुनलाई नै उनीहरूले नै लिइराखेको रहेछ नक्कली नागरिकता होइन उनको त यस्तो रहेछ नि त उनको त उनी त अमेरिकी नागरिक भइसकेका रहेछन् नि त उनी अमेरिकन नागरिक भइसकेका रहेछन् उनी, उनी अमेरिकन नागरिककै रूपमा न्युज ट्वेन्टी फोरमा काम गर्दा रहेछन् यहाँ सबैभन्दा पहिला उनले के गर्नु पर्यो भने त्यहाँको सबको फालेर अनि नयाँ प्रक्रियाबाट यहाँ डे वानमै उनले यहाँको नागरिकता प्राप्तिको प्रक्रिया थाल्नु पर्नेमा त्यतातिर था त उनी गएकै रहेनछन् नि त अनि उनको नागरिकता कुन हो त अहिले नेपाली नागरिक हैसियतमा गृहमन्त्री भएका छन् भन्ने आम जनतामा त परेका छन् नि कसरी पुग्यो त्यहाँ भन्ने त प्रश्न छ त्यो चाहिँ राजनीतिको खेलो मेलो भयो बा। आम मान्छेले त्यो गर्यो भने के हुन्छबाट थालौँ जस्तो मैले आम मान्छे हो होइन मैले चाहिँ यहाँको नागरिकता फालेर म लन्डनको नागरिकता लिएँ मैले केही समय बस्नु केही समय बसेँ फर्केर आएँ अनि पुरानै मेरो नागरिकता छ भनेर त्यही नागरिकतालाई प्रयोग गरेर मैले चाहिँ काम कारवाही थालेँ भने त्यो कानुनी हुन्छ कि गैर कानुनी हुन्छ त्यो सक्कली हुन्छ कि नक्कली हुन्छ त रवि लामिछानेको प्रकरण ठ्याक्कै त्यही हो अब यहाँ बहसमा त विभिन्न दुई दुईपक्षी विभिन्न आँगार छन् कुराकानी हाम्रो बित्तिकै पहिलाकै नागरिक जन्मेको नेपाली हो किन चाहियो र भन्ने पक्षकाले गर्दा रहेछन् अर्को बेला त यो पुरै अनियमित कुरा हो भन्ने हुँदो रहेछ ठिक छ नि त यसलाई रवि लामी छाड्यो नागरिकतालाई सदर गरिदिउँ विश्वभरि जति पनि नेपाली नागरिकहरू छन् र फर्केर आउँछन् भविष्यमा एकैचोटि स्वत नागरिकता पाउने सम्बन्धी नजिर बनाइदिनु त सिद्धिहाल्यो नि विगतमा जाने पनि सुरेन्द्रबहादुर श्रेष्ठ भन्ने एकजना सिन्धुपाल्चोकतिरका लयरले नै ठ्याक्कै यही रवि लामी के जस्तो लन्डनमा बसेर केही काल बिताए फ्रस्ट्रेट भयो के भयो रवि लामी के जस्तो अब यस्तै के भयो आए यहाँ यहाँ आएर उनी चाहिँ आफ्नो नियमित काममा त्यही नागरिकता नम्बर प्रयोग गरेर अगाडि बढेपछि कुनै एउटा छट्टुले मुद्दा हालिदियो किनभने यहाँ त झोसपोल ईर्षिया स्याडिस परपिटक र हुन् नेपाली भने त रवि लामिछाने पनि हिजोसम्म के के गर्दै थिए मतलबै थिएन अब आज गृहमन्त्री भएपछि निको आँखा पुटना आँट्या हो यहाँ त यो हो नि त नेपाली भने त परपिटक न हो तपाईँले गरेको देखियो तर कहिले प्रश्न आयो केही प्रश्न आएन नि त त्यो त निर्वाचन आयोगले हेरे पनि हुन्थ्यो अन्य निकायले हेरे पनि हेरिएन नि त अब जब उनी चाहिँ राजनीतिमा आए माथिल्लो पदमा आइसक्यो सबैको आँखा लाग्यो निर्वा त्यतिबेरै निर्वाचन आयोगले नै त्यो तोसिमा कार्यक्रम लखेटेको होइन मजाले हो त्यही बेला रवि लामी छानेको पनि के हो भनेर खोजखबर गर्नुपर्नेमा चुप लागेर बस्यो नि त निर्वाचन आयो अब यो कारणले आजको स्थिति आइरहेछ त्यस कारणले चाहिँ एउटाले मुद्दा हालिदिएपछि त्यो विषय अदालतमा गयो अदालतमा गइसकेपछि हुँदैन त्यो पुरानो नागरिकता कायम भन्ने फैसलै भइसक भइसकेको रहेछ सर्वोच्चबाट अब रवि लामी छानेको पनि त्यही हुन्छ त्यहाँ अब यसमा किन्तु परन्तुको कुनै चाहिँ छैन अब उनीहरूले मैले देख्दाखेरि यदि उनीहरूलाई त्यो गर्न उनीहरूलाई हेजिटेसन छ भने यसलाई mm. चाहिँ उनीहरूले हेर्दा हेर्दैमा uh. अथवा बसको प्रक्रियालाई अत्यन्त लामो बनाएर दुई वर्षसम्म यतिकै त्यो गर्न सक्छन् धेरै जस्तो यो अदालतले गरेकै यही छन् त कुनै पनि मुद्दालाई उसले समयमा फैसला गरेको रेकर्डै छैन खालि त्यो जग्गा किचोला बहुविवाह अनि लागु औसध इत्यादिमा मात्रै चाहिँ मूलतोल गर्ने अनि अरबपति खरबपति अब कानुन व्यवसायहरू जो ठुल्ठुला प्रतिष्ठित कानुन व्यवसायहरू हुन् उनीहरू अरबपति भन्दा कम कोही छन् जस्तो मलाई लाग्दैन विसौबीका रोपनी जग्गा चाहिँ डाँडा काँडामा लिएर उनीहरू हवेली बनाएर कार चढेर हिँडिरहेछन् उनीहरू न्यायालयसँग उनीहरूको मिली भगत छ अब चलिन्द्र शसदले त्यो नमानेको हुनाले चोलेन्द्र शमशेरले त्यहाँ अर्को साम्राज्य खडा गर्न खोजेको हुनाले त्यहाँका माउडे माउडे चाहिँ कानुनका जो हस्तीहरू हुन् ती हस्तीसँग उनीहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो बिचरा चोलेन्द्र जागेर जागेरै खान्दैन यिनीहरूले त्यो प्रवृत्ति न्यायालयभित्र हाबी छ त्यहाँबाट त न्यायको अपेक्षा गर्नुकै कुनै अर्थ भयो राजनीतिक हिसाबमा हेर्ने हो भने पनि अत्यन्तै महत्त्वपूर्ण अब केपी शर्मा ओली र प्रचण्डको मिलिएको सरकारमा गृहमन्त्री रवि यो इस्यु रविलाई पनि धेरै आशाबाट आएका व्यक्ति विकल्पबाट आएका व्यक्ति त्यति धेरै मत ल्याएका यो अत्यन्तै अब फैसला उनको विरुद्धमा आयो भने त अब पहिलाको इतिहास हेर्ने भने त मुठभिको अवस्था पनि हुनसक्छ देशमा अराजकता हुन्छ अथवा नियम कानुनलाई कसरी हेर्ने विश्लेषण हिसाबमा हजुरको चाहिँ के विचार हुन्छ त्यो केही त्यो केही पनि हुँदैन त्यो एकछिन यसो प्रतिक्रिया हुन्छ कचाकचुक हुन्छ ढुङ्गा मुढा हुनसक्छ सकिन्छ यो कुरा केही पनि हुँदैन किनभने त्यसको चाहिँ मोरल जो जग हो त्यो रवि लामे छानेसँग पनि हुँदैन सरकारसँग पनि हुँदैन किनभने त्यस्तो जान जहाँ जानले किन रवि लामे छानेलाई प्रवर्तन गर्दा गलत गलत आशयबाट त्यो गरेको भने देखिन्छ उनलाई गिरिया जाने अनि उनको लोकप्रियतालाई हास गराइदिने अनि अदालत खनाएर चाहिँ सिद्ध्याइदिने प्रपञ्च त्यहाँ भएको भन्ने देखिन्छ सरकारको पनि त्यो आशय देखिन्छ रवि लामी छानेको चाहिँ गभर्नर खडा गर्ने हल्ला गर्ने निर्वाचित भएर आउने एकैचोटि मालामाल भएर मन्त्री उप प्रधानमन्त्री हुने यो दुराशय देखिन्छ भनेपछि चोर चोर मौसिरे भाइहरू हुने अन्त यहाँ चाहिँ जस्तो जुन अघि हामी पुण्यप्रसाद आचार्य हामीले कुरा गऱ्यौँ नि जसरी तिनी चाहिँ हौसिएर चाहिँ साँच्चै विवेकशील पार्टी हो कि साझा पार्टी हो कि भनेर अगाडि बढे वास्तवमा त्यो पनि एउटा डमी वार थियो त्यो फेक वार थियो महत्वाकाङ्क्षी व्यक्तिहरूले चाहिँ रवि लामी छानेकै बाटोबाट मालामाल हुने त्यो आशयबाट उनीहरू उत्प्रेरित थिए भन्ने कुरा रविन्द्र मिश्रको संस्कारबाट पनि हामी देखिरहेछौँ सबैभन्दा नयाँ र आधुनिक पार्टी भनेर नयाँ पार्टी खोल्ने अनि सबैभन्दा पुरानो पार्टीमा गएर टाँसिने भनेपछि त त्यस्ता खालका मानिसहरू के त्यहाँ प्रभुत्व थियो आयाराम गयरामहरू के आउँछ कि भने रविन्द्र मिश्रको पार्टीमा जोडिए नआउने निश्चित भइसकेपछि फेरि कोही विश्लेषकबाट फर्केर आए कोही अर्को पार्टी चाहिँ मा जोडिए कोही विदेश पलायन भए त यो किसिमको दुष्प्रवृत्ति त नेपालको राजनीतिमा छँदै थियो त यसको लागि किन नयाँ खेती गरिरहनु पर्थ्यो कसैले नयाँ दोकान किन खोलिरहनु पर्थ्यो कसैले यो मध्ये एक रवि लान्छेको पार्टी पनि थियो प्रष्ट कुरा तर मान्छे यहाँ भन्न डराउँथे किनभने यो भन्ने बित्तिकै सोसियल मिडियामा लकेटामा परिहालिन्थ्यो थर र हुनु परिहाल्थ्यो एकदम हो कि एक अब अहिले त्यो सुरेन्द्रै पाण्डे ऊ भण्डारीको कुरा गर्नु न कसरी लकेटी राखेका छन् त अहिले यस्तो हुन्छ नि त अब भनेपछि अब त मिडियालाई नै लगिने कुरा भयो भन्ने त छ ऊ हाम्रो रविन्द्र मिश्रले त सेतु पार्टीले मलाई हरायो मैले त भनेपछि भने यो सब व्यवस्थापन गरेर सन्तुलित भएर अभिव्यक्ति दिन विचार दिन पनि त सजिलो छैन नि त बाबु हामी नै कोपमा पर्छौँ हामी नै घाममा पर्छौँ तर के भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त एउटा महत्त्वपूर्ण विषय रहेछ नि त लोकतन्त्रमा फेरि आफूमाथि कुनै आरोप लागिसकेको हो भने त लोकतन्त्रमा विश्वास गर्ने मान्छेले त त्यो आरोपलाई त निर्वाध रूपमा चाहिँ ट्रायलमा जान दिनु पर्यो नि त त्यो सब भन्दाखेरि अनि रवि लामी छानेको विरोध हुन्छ भन्ने अर्थ तलबाट कसरी निकाल्छन् भने कहिलेसम्म मौन बस्ने भन्ने प्रश्न त आयो नि त त्यस कारण मैले चाहिँ के भनेको छु भनेदेखि रवि लामी छाने मार्फत जे एउटा नयाँ आकाङ्क्षा नेपालको एउटा सेक्सनमा आइराखेको थियो त्यो सेक्सनलाई घात गर्ने अधिकार रवि लामी छानेलाई पनि छैन र कसैलाई पनि छैन त्यो चिज होला भन्ने खतरा चाहिँ मैले मुख्य रूपमा किन देखेको छु भने उनीहरू मूलत राजनीतिक प्राणी होइनन् बालेन शाह भने पनि हर्क साम्पाङ भने पनि रवि लामी छाने भने पनि कोही पनि राजनीतिक प्राणीहरू जस्तो मलाई लाग्दैन अत मैले सुरुमै के भनेको थिएँ यसले चाहिँ विज्ञ विशेषज्ञ र राजनीतिक ओतप्रोत भएका व्यक्तिहरू मार्फत आ, शासन प्रशासनमा आफ्नो के चासो के चा, चानो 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 चानो, चानो चानो हो के चिन्ता हो त्योतिर चाहिँ तिमीहरू प्रवृत्त हुनु जरुरी छ न कि मन्त्री हुने हतार हो तर उनीहरूलाई पनि अरू जस्तै चाँडोभन्दा चाँडो मन्त्री हुनु हुनुपऱ्यो चाँडोभन्दा चाँडो गाडी चढ्नु पऱ्यो चाँडोभन्दा चाँडो विदेश घुम्नु पऱ्यो यो प्रवृत्ति नै मैले भएको देखेँ यो त पुरानै प्रवृत्ति यो त छँदै थियो त यस्ताहरू त छ्यास छ्यासी चिजहरू ईश्वर पोखरेल तिन्थे गोकुल बाँसकोबाट तिन्थे अर्का बाँसबाट के थिएन नि त्यस्ता मान्छे कत्ते कति नि त्यस्ता उप प्रधानमन्त्री विजय गछ तिन फलामध्ये किन चाहे हामीलाई रवि लामी छाने फेरि mm. रवि लामी छानेले त के भन्न सक्नु पर्थ्यो भनेदेखि हामी जनताको आशा आकाङ्क्षा लिएर चाहिँ यहाँ आइराखेका छौँ अहिले हामी माथि कैयौँ प्रश्नहरू पनि उठिराखेका छन् ती प्रश्नहरूको निरूपण नहुँदासम्म हामी सरकारमा जानेतर्फ अहिले नै हतारो छैनौँ भनेको भएदेखि वा वा रवि लामी छाने हुने थिएन वा खानेपानी मन्त्रालय चाहिँ लिएर अनि म चाहिँ खानेपानीमा इन्ट्रेस्टेड किन छु कि मलाई चाहिँ काठमाडौँका जनतालाई मेलम्चीको पानी खुवाउनु छ र मलाई हेर्नु छ कि वास्तवमा त्यहाँभित्र के भएको रहेछ भनेर काठमाडौँका जनतालाई मेलम्ची मात्रै खनाइदिएको भएदेखि वा वा रवि ला हुने थिएन तर उनलाई पनि गृहै चाहियो उनलाई पनि शिक्षै चाहियो उनलाई पनि स्वास्थ्य चाहियो चाँडोभन्दा चाँडो मन्त्री हुनु त्यस्ता कुराको लागि त हामीलाई किन रवि लामी छान्नु चाहियो त यहीँ लाग्छ तर विजय गछाहरू कमल थापाहरू डङडङती थिए नि त सिनो hmm. गनास्तो गनाइरहेको थियो उनीहरू किन हामीलाई नयाँ चाहिँ पात्र चाहिन्थ्यो त तर योभन्दा अगाडिको एउटा इस्युमा पनि रविको पक्ष अथवा अलिकति ओखरात बढी हजुरले धेरै बोलेका कुरा त अझै पनि आइरहेको छ क्या एउटा चाहिँ कुनै तपाईँको लेना दिना त छैन भन्नुहुन्छ तर एउटा युवा भन्ने हिसाबमा त बोल्नुहुन्छ नि हजुरले होइन भने म त म त न्यायको पक्षमा होइन रवि लामिन्छाने माथि हत्या दुर्सानकै आरोप थियो नि त होइन अब अरू कुनै पनि पल्साको कुरा गरे पनि सन्दीप लामिछानेको कुरा गरे पनि अरू कुरा गरे पनि सत्य तथ्य कति हो त्यो बाबुजी मात्रै मानिसलाई चाहिँ कारवाहीको दायरामा ल्याइनुपर्छ भन्ने लडाइँ हो नि त मेरो त्यो हिसाबले प्रायोजित तरिकाले चाहिँ रवि लामिन माथि त्यो प्रकरण लगाइयो भन्ने मेरो बुझाइ थियो अब त्यो अनुसार मैले रवि लामिन छानेको सम्बन्धमा त्यो प्रश्न उठाइदिएको हुँ अब अहिले अब अहिले आएर हेर्दा उनीमाथि नागरिकता प्रकरण देखा पर्यो नागरिकता प्रकरण देखा परे चाहिँ के हो त त्यो प्रकरण भन्ने कुरा त उनले त प्रश्न पार्नु पर्यो नि त अब उनले उन, उनी माथि प्रश्न उठ उट। प्रश्न उठ म माथि पनि एउटा प्रश्न उठ्यो भने त त्यो प्रश्नलाई त मैले त सामना गर्नुपर्ने हुन्छ नि त मजाले त्यो कारणले मात्रै मैले भनिदिएको कि म कसैको पक्ष विपक्ष भन्ने कुरा छैन मुख्य कुरा त के भने म रान्तिलाई राजनीति रूपमा बुझ्छु यो यो अहिलेको अहिले ओभरनाइट यो चाहिँ हिरो हुने कुरा राजनीति हो भन्ने मेरो बुझाइ छैन त्यस्तो हुन्थ्यो भने त मलाई नै टिकटको अफर आइरहेको थियो नि मै भिडिहाल्थेँ मै जितिहाल्थेँ होला भा मै मन्त्री भइहाल्थेँ कि त्यो त स्वाभाविक जस्तो देखिरहेको छ त्यसकारण मैले त्यो बाटो छोटो हुन्छ आजको प्रश्न त्यो होइन आजको प्रश्न भनेको त दिगो शान्ति र मुलुकलाई एउटा समृद्धिको बाटोमा लैजानको लागि सुशासनको प्रक्रिया कसरी अवलम्बन गर्न सकिन्छ त्यसको लागि वैचारिक प्रश्न पनि निरूपित भएको छैन अहिले के विचार के सिद्धान्त त हाम्रो देशको लागि कम्युनिस्ट पार्टी भनिरहेछन् कम्युनिस्ट धेरको कुरा भइराखेको छ रवि लामिन्छानेहरूको वैचारिक पक्ष के हो बालन शाहसँग के विचारधारा छ काङ्ग्रेस एउटा कुरा भन्छ अर्को आचरण गर्छ भनेपछि त हामीले त राजनीतिक प्रश्न नै निरूपण गरेका छैनौँ त्यो चिजलाई निरूपण गर्ने दिशातर्फ जागरण र एउटा बौद्धिक अभियानको खाँचो छ भनेर म यहाँ उभिरहेको छु भने चाँडोभन्दा चाँडो तपाईँ पनि मन्त्री हुनु त राजदूत हुनु पऱ्यो भिसी हुनु पऱ्यो अनि तपाईँ हुनुभयो भने हामीलाई पनि हुन्छ किन ढिलो किन ढिलो मान्छेको भनाइ त यो त हो लो म भएँ एउटालाई पिए बनाएँ नै चाँडोलाई सल्लाहकार राखेँ एउटा राजदूत बनाएँ अथवा आफै राजदूत भएँ सातजना मान्छे लिएर त्यहाँ गएँ बिबिस लाख रुपियाँ खाएँ करोडपति भएँ अरबपति भएँ गाडी चढेँ अनि समाजलाई के भयो त फेरि बरु म लुखुर लुखुर पैदलै हिँड्छु रुठोपिठो सिठो पिठो खाएर जीवनयापन गर्छु तर जनताको प्रश्न राजनीतिको प्रश्न दिगो विकासको प्रश्न सही अर्थनीतिको प्रश्न मै आफूलाई उभ्याउँछु भनेर न म यहाँ छु उनीहरू चाहिँ कहाँ छन् त के हो त उनीहरूले उनीहरूले रातो रात मन्त्री भए फलानु भए अनि के चाहिँ पाए त नेपाली जनताले अब के पाउँछ त नयाँ जो मान्छेको आकाङ्क्षा अघि पुण्य प्रसादले त भनिहाले नि तिमीहरूले हामी जस्ता युवाहरूमा महत्त्वकांक्षा जगादले हजुर प्रेम प्रसादले तिमीहरूले हामी जस्तो युवा महत्त्वकांक्षा जगायो फलानु गऱ्यो तर तिमीहरू आफै विभाजित भयो तिमीहरू आफै मैले नै भने सबैभन्दा पहिला चाहिँ स्वतन्त्र व्यक्तिहरूले विकल्प दिन चाहेको भने सबभन्दा पहिला तिमीहरूको बिचमा एकता हुनु जरुरी छ त्यो हुने बित्तिकै त पचास साठी सिट त यी भइहाल्थ्यो पचास साठी सिट भनेर शक्ति हुन्थ्यो नि त एमाले कि चालिस स्थान त हो नि त अहिले पचास साठी सिटमा उनीहरू चाहिँ विजयी बन्न सकेको भए आगु त अर्को निर्वाचन हुने सिङ्गो राजनीति आफ्नो हातमा लिएर आइहाल्थे त्यो बेलासम्म चरित्र निर्माण गर्ने ज्वलन्त प्रश्नहरू उभ्याउने महत्त्वपूर्ण व्यक्तित्वहरूलाई चाहिँ विकास गर्ने अब तपाईँ देखिरहनुहुन्छ अहिले रवि लामिसँग जोडिएका मान्छेहरू कोही दिपक बोरासँग जोडिएका छन् कोही चाहिँ नागरिकताको प्रकरणमा जोडिएका छन् भोलि अरू अरूको पनि विषयवस्तु कोही मेन पावरसँग जोडिएका छन् अनि यस्ता त त थिएन नि यस्ता हामीसँग सिङ्गारी आयो भनौँ अनि त देखि भनेपछि हो यो चिजलाई पनि शुद्धिकरण गर्न जरुरी थियो उनीहरू पनि पारदर्शी हुन जरुरी थियो हामीसम्म हामी यो खालका मान्छे हौ यो ब्याकग्राउन्डबाट आएका हौँ यसको लागि हाम्रो चाहिँ यो छ है हिसाब किताब भनिदिएको भए अनि यो प्रश्न उठ्ने थियो त अब यो त माथि रवि लानु जानेबाट सुरु भयो त उनले आफ्नो नागरिकताको विषय नै प्रश्न पारेका रहेनछन् काहीँ पनि गुन्जायस छैन रवि लामी छानेलाई उन्मुक्ति दिने कुनै पनि गुन्जायस छैन कुनै हातमा कुनै <laughs> गुन्जायस <गुणे आता बने। laughs> छैन र जो न्यायाधीशहरू त्यो बेन्चमा छन् त्यसलाई तलमाथि गर्ने पनि गुन्जास छैन भन्ने मेरो सूत्रले चाहिँ त्यो भनेको छ मलाई अब ठ्याक्कै के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ कुनै गुन्जायस छैन अब अब त भनिहाल्यो नि नेपालको मैले देख्दाखेरि यसलाई चाहिँ स्थगनमा राख्ने लम्ब्याउने र चाहिँ कहिले पनि निरूपण नगर्ने त्यो हुने सम्भावना अहिलेसम्मको आसन हेर्दा चाहिँ यही भन्नुहोस् न माको नेकै प्रकरण सिद्धि त त्योभन्दा पहिला चाहिँ हाम्रो यो ऋषि कट्टेलले चाहिँ कति सालमा चाहिँ नेकपाको क्लेम गरेर आएछ पाँच वर्ष सात वर्षपछि गएर जुन बेला चाहियो त्यो बेला फैसला गरिदियो यो छ अब संविधान सभाको प्रश्नमा कहिले एउटा फैसला गर्छ कहिले अर्को फैसला गर्छ लास्टमा गएर प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख समेत भइदियो अब प्रधान न्यायाधीश कार्यकारी प्रमुख भएर बस्न पाउने विश्वमा काहीँ अभ्यासै छैन अनि mm. यस्तो न्यायालयबाट तपाईँले अपेक्षा गर्ने ठाउँै केही छैन तपाईँले ठाउँै केही छोड्नु भएको छैन त हामीले के अपेक्षा गर्ने तपाईँले केही ठाउँ छोडेको हुनु नि त ठाउँै छोडिएको छैन अनि के अपेक्षा गर्ने त हामीले परमादेशको कुरा आयो परमादेश मार्फत लोकतन्त्रमा प्रधानमन्त्री उत्पादन गरिन्छ प्रधानमन्त्री त प्रतिनिधि सभाले पो उत्पादन गर्ने त यो गैर कानुनी गैर संवैधानिक चाहिँ साबिक प्रधानमन्त्रीले गरेको हुनाले र अदालतको मानहानि समेत गरेको हुनाले निज प्रधानमन्त्री चाहिँ कारवाहीको दायरामा आउनुपर्ने देखिन्छ अत नयाँ प्रधानमन्त्री चाहिँ प्रक्रिया बोजिम निर्वाचित गर्नु यो हो नि त अदालतले भन्ने कुरा त जात चौबिस घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भन्थ्यो राष्ट्रपतिले गरेको आदेश पनि उल्टाउने हो भनेदेखि त अनि राष्ट्रपति कसरी सर्वोच्च संस्था भयो त त यो काम अदालतले गर्यो विगत समयमा अनि यस्तो अदालतबाट तपाईँले आशा गर्ने यस्तो अदालतप्रति आशावादी हुने त मैले त के पनि अवस्था छैन फेरि पार्टीका एक से एक हस्तीहरू कार्यकर्ताहरू त्यहाँ न्यायाधीश पल्टेर बसेका छन् कोही सांसद भइसकेका व्यक्ति कोही चाहिँ बारको अध्यक्ष भइसकेका कमिटेड कार्यकर्ता नभइकन त बारको अध्यक्ष भइँदैन नि त कोही महान्यायाधिवक्ता भइसकेका व्यक्तिहरू कमिटेड कार्यकर्ता नभए त व्यक्ति भइँदैन नि त त्यस्ता व्यक्तिहरूलाई त्यहाँ न्यायाधीश बनाएर उनीहरूले पुर्याएको हुनाले त्यसले न्याय निरूपण गर्छ न्यायको पक्षमा फैसला गर्छ भन्ने कुराको मान्न तयारै छैन यो जुन रविको केसले प्रचण्ड ओली लगाएर राजनीतिक हिसाबमा कतिको असर चाहिँ पर्छ त यतातिर जाउँ न यो असर चाहिँ होइन यो त यसको त के हुन्छ उनीहरूको यसभित्र अब मलाई अचम्म लागेको चाहिँ उनीहरूले कसरी रविलाई त्यो ठाउँमा पुर्याए त्यसमा मलाई अचम्म लागेको परिप्रेक्ष्यमा मलाई के लाग्यो भने त्यही पदमा पुर्याएर उनको साखलाई समाप्त बनाएर न्यायालय खन्याइदिएर सिधिआइदिने उनीहरूको प्रपञ्च हो कि भन्ने एउटा आकलन मैले त्यो गरेको छु अर्कोतिर चाहिँ आखिरी रवि लामी छानेको कारणले त गठबन्धनवादीहरू त नराम्रोसँग धाराशाही भए त्यसको फाइदा त एमाले बाहेक त अरू कसैलाई पनि भएन त्यो हिसाबले रवि लामी छानेलाई बा बचाउने खेल हुन्छ कि त्यहाँ जताबाट हेर्दाखेरि पनि रवि लामी छानेले चाहिँ नेपाली समाजलाई कुनै मूल्य नदिने कुनै काम गरेर देखाउन नसक्ने त्योभन्दा पत्रेको कुरा म केही पनि देख्थिन अब के हुन्छ भोलि त्यो म भन्न सक्दिनँ किनभने एउटा रवि लामी छाने भने त एउटा आकाङ्क्षा हो नि त एकदम नयाँ एउटा विकल्पको कुरा हो नि त तर उनी जुन बाटोबाट अगाडि बढेर जस्ता विषयहरू उनीसँग जोडिएर आए उनीसँग वैकल्पिक चरित्रको सुनिश्चितताको त कुनै पूर्वाधार देखिएन खुल्लम खुल्ला पाँच वर्ष अगाडि अमेरिकी नागरिकको रूपमा उनी न्युज ट्वेन्टी फोरमा कार्यरत रहेछन् त्यो व्यक्ति आज हाम्रो उपप्रधानमन्त्री भनेपछि त यो हाम्रो लागि पनि लज्जाको विषय हो मैले देख्दाखेरि यो बोल्नै हुँदैन फेरि विश्वभरिका नेपालीहरूको फेरि एकमत के छ भने रवि लामेछाने छाने ठिक छ र उसलाई काम गर्न एक सब, दुण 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 सब, सब सा सा दिनु पर्छ साथै युरोप घुमेर हाम्रो सबको भनाइ त्यही छ रवि लामी चाहिँ ठिक छ उनलाई काम गर्न चाहिँ दिनुपर्छ डाट सपोर्ट गरिदिनु भन्ने कुरा यथा तपाईँ हन्ड्रेड पर्सेन्ट युरोप युरोपमा भएका नेपालीहरूको मनोभावना चाहिँ त्यो पाएँ मैले त्यो पाउँदा पाउँदै यसरी यहाँ माथि पुर्याउने मनसाय राजनीतिक अरू ठुला पार्टीको पनि त यहाँ त देखिन्छ होइन अब यिनीहरू त यिनीहरू त खेका यिनीहरू त निर्लज मान्छे अब गठबन्धनमा एमालेको विरुद्ध प्रचार प्रसार गरेर एमालेसँगै घाँटी जोडेर प्रधानमन्त्री म भएँ भन्ने छन् होइन अब त देखिहाल्नुभयो पहिला चाहिँ गोविन्दबन्दी कि के अरे छ महिने मन्त्री बनाएको अब परमादेशमा साथ दिए भनेर मलाई चाहिँ किन यिनीहरूले ढिलो गरिरहेछन् मन्त्री बनाउन म यो छको परिरहेछु किनभने केपिओली प्रतिगामी होइनन् भनेर सिद्ध गर्ने त म मात्रै हो यहाँ त त भनेपछि हरिबन्दी कि के अरे गोविन्द बन्दी गो जतिको काम त मैले पनि गरेको ठहर्यो नि त उनीहरूको सेवा गर्नलाई चाहिँ तत्काल मन्त्री बनाइदिइहाल्ने मलाई चाहिँ हलो पनि नभन्ने यो कस्तो नेपालको राजनीति हो भन्ने लाग्छ कि मलाई मला किनभने केपी ओली प्रतिगामी हुन् भने त प्रचण्डले त त्यहाँ गएर घाँटी जोड्नु त नहुने हो नहुने हो किनभने केपिओलीकै विरुद्धमा प्रचार प्रसार गरेर उनी चाहिँ निर्वाचित भएर त्यहाँ पुगेका छन् वैधताका दृष्टिकोण यो उचित हुँदैन मैले अनेकचोटि भनिसकेको कुरा छु तर एको लज्जा त्याज्यम सर्वत्र विजयी भए त यिनीहरू त नाङ्गा बाबा हो यिनीहरू लाज किन केही पनि हुँदैन क्या यिनीहरूलाई पुग्न मान्छेहरू हुन् यिनीहरू निर्गिनी मान्छेहरू उनीहरू यति भन्दा पनि उनीहरूलाई यसले छुँदै छुँदैन उल्टो तपाईँ बोलेर के भएर तपाईँ बोलिरहनु हुन्छ बोलेर हुन्छ र पो भन्छन् अब के गर्ने बाबु अब हामीले पनि समाजमा गाउँ जाउँ ती मत हालेर पठाइदिन्छ त्यही हो अब बौद्धिकहरूको बिचमा जाउँ शिर नि बसेका हुन्छन् अब त्यसै कारण मलाई त्यो किताबको शीर्षक एकदम राम्रो लागेर पटक पटक उद्धित गर्छु जिउँदो युगका मरेका मान्छे यिनीहरू मरेका मान्छेहरू मुरकुट्टाबाट केही अपेक्षा गर्नुको त्यो जो आत्मदा गरे कि नसाद आज प्रेमप्रसाद आज यस्ता मान्छेसँग आशा गरेर आत्मदा गर्नु उन, उनीबाट गल्ती भयो भन्ने मेरो तर्क यो हो कमसेकम बाँचिरहेको भएदेखि यो सब हेर्नको लागि त हामी साँच्ची हुने थियौँ नि मरेर गए त अब के विजय भयो उनको सक्यो त जीवन त के जित हासिल गरे त उनले के भयो त उनलाई के पाए त उनले यिनीहरू बद्लिन्छन् त अब यिनीहरूलाई पशुतो हुन्छ त हत फेरि हामी भन्छन् त यिनीहरूले यिनीहरू त नाङ्गा बाबा हुन् यिनीहरूलाई केही छुँदै छुँदैन मलाई त तपाईँ बोलेर के भएर तपाईँ बोलिरहनु भए त खोइ के भयो त अब भन्छन् अनि उनी त मरि नै सके वास्तवमा उनी त मरि नै सके त के भयो त उनलाई दुई पैसा उनको परिवारलाई सहानुभूति स्वरूप देला नरेलो सुन्दैछु मैले यताउता गरेर बाहेक त केही पनि पाउँदैन बिस्तारै मान्छे यो चिज बिस जान्छ मान्छेले बिर्सिन्छन् अनि उनकी दुलहीको जीवन कथा उनीसँगै रहन्छ छोरीहरूको यति लामो जिन्दगी कसरी यापन गर्नुपर्ने तेरो बाबुले त आत्महत्या गरेको रहेछ नि भनिदिन्छन् पछिसम्म जीवनै चलाउन कति गाह्रो हुन्छ अनि के पाए त भने नि यतापट्टि तोसीमा लहरिरहेको छ त्यही केस यो चाहिँ के अब तोसीमा त्यो त अब नेपाली समाजको चरित्र हो होइन नेपाली समाज त सुल्टो गरे उल्टो देख्छ उल्टो <laughs> गरे सुल्टो देख्छ अब त्यो चाहिँ राजनीति हो त्यो सीमाले त्यो सब कुरा सामना गर्नुपर्छ सा। किनभने राजनीति भनेकै एकदम जन्जाल र काँडे भिर हो त्यही काँडे तारबाट केही गरी सग्लो निस्किने कोसिस गर्नुपर्छ र त्यो नै सफल यहाँ त त्यत्रो नेताका अगाडि आत्म गर्दा केही माछले देख्छन् भनेर गरे अरू कुनै अहिलेसम्म इतिहास भएका भनौँ भन्छन् नि नेताहरू ने कोही गर्न उता गएन नि एटलिस्ट भन्ने किसिमको पक्ष होइन त्यो त सस्तो लोकप्रियता हो आउनु जानु के पनि अर्थ छैन उनले आगो लगाइदिएको पनि होइन उनले यो परिस्थिति निर्माण गरिदिएको पनि होइन यो आजको कुरा पनि होइन उनले भनेकै छ साझा पार्टीको कारणले ममा यो निराशा आयो उद्यमीहरूले मलाई असहयोग गरेको हुनाले म चाहिँ फ्रस्ट्रेट भएँ ब्याङ्क फाइनेन्स इन्सुरेन्स विभिन्न छ भनेपछि यसमा कहाँ तोसीमा कहाँ रवि लामी छाने यता उनीहरू त उनीहरूसँग सम्बन्धित विषय नै होइन यो संयोगले उनीहरू जिम्मेवारी भएको हुनाले राज्य अविछिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले उनीहरूले त्यसको चाहिँ जिम्मेवारी बोध गर्नुपर्ने नैतिक दायित्व लिनुपर्ने चाहिँ लोकतान्त्रिक अभ्यास हो तर यो ठ्याके तोसिबाले गरेको रवि लामिछानेले गरेको त होइन नि त त्यति त हामी पनि बुझ्छौँ यता पनि डाक्टर साहब बालिन शाहको पुरै अलिकति च चरित्र एक किसिमले कस्तो हुन थाल्यो भने कोही व्यक्तिहरूले अथवा एकजना कलाकारले उनलाई प्रतिक्रिया दिए त्यसको प्रतिक्रिया स्वरूप अलिक बढी फेसबुकमा अथवा सामाजिक सञ्जालमा मेयर व्यक्तिले गरेको कुरा धेरै आलोचना गरियो बालन कुन अवस्था छैन अहिले जुन सुकुमासीकोसम्म आन्दोलन भइरहेछ ऊ कता चाहिँ थाहा छैन होइन त्यो त त्यो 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 तपाईँहरूको दोष हो समाजको दोष हो जसरी बालन त्यहाँ पुगे र बालन जहाँ हुन् तपाईँले त्यो अपेक्षा गर्ने स्थिति थियो कि थिएन के बुझेर मतदान गर्नुभयो भन्ने कुरा हो यो रवि लामी छानेको पनि यही हो तो कार्कीको पनि हो पहिला मतदान गर्ने अनि अहिले आएर चाहिँ दाइने देव्रे गर्ने भनेपछि तपाईँले पछुतो मानेको अर्थ हुन्छ मतदान गर्नुभन्दा अगाडि नै तपाईँले यो सोच्ने कुरा अब तपाईँले मतदान गरिसक्नुभयो तपाईँले हाट काटेर दिनुभयो अब तपाईँले पाँच वर्ष पर्खिनुपर्छ अहिले तपाईँले दाइने देव्रे कि हामी जस्तो सुरुमै एउटा आलोचनात्मक सोच र चेतबाट आउनु पऱ्यो त हामीलाई लखेट्न खोजेँ अब बिस्तारै त चिज हामीले जे भनेको हाम्रो जे आकलन हो त्यहाँ आइपुग्यो नि त केपी ओलीको कुरा पनि यही हो माओवादीको कुरा पनि यही हो माओवादी आतङ्ककारी कुटीकुटी कुटी मार्नुपर्छ भन्थे यिनीहरू पछि त उनीहरू त गठबन्धन गरेर सत्ता पो चलाउन थाले त्यसपछि केपिओललाई प्रतिगामी भने होइन है प्रतिगामी भनेका शेरबहादुर हुन् mm. केपिओल त स्वेच्छाचारी मात्रै हुन् फेरि केपिओली चाहिँ गठबन्धन था गर्न थाले त्यस कारण दोषको आधारमा वस्तुनिष्ठ भएर चिजलाई प्रस्तुत गर्नुपर्ने दायित्व चाहिँ बौद्धिकको हो भन्ने जुन मेरो लडाइँ थियो नि त त्यो लडाइँ त स्थापित भयो नि त यहाँ त तर अब यो स्थापित दर्शनलाई पनि मान्नेपट्टि त सराहना गर्नेपट्टि त नेपाली समाज त छैन जबसम्म यस किसिमको दुराग्रहको मार्गमा समाज हिँड्छ तबसम्म उसले दण्डित हुनु बाहेक उसँग कुनै पनि विकल्प हुँदैन रुचिमा एउटा भनाइ नै छ इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन दण्डित मात्रै गर्दै जान्छ नेपालीहरू धमाधम दण्डित हुँदैछन् जसले आत्महत्या गरिरहनु पर्या छ त्यो पनि त दण्ड हो जो सडकमा पुगे त्यो पनि दण्ड हो रवि लामी छानेको चरित्र जसरी प्रहारको निशानामा आइरहेछ त्यो पनि त दण्ड हो सिकाउँदैन नि त इतिहासले त दण्डित गर्छ नि त हिजै उनले आफ्नो नागरिकताको किता क्लियर गरिदिएको भए यो सब त हुने नै थियो त इतिहासले त घटनाबाट सिक है आफूलाई चरित्रमा राख पारदर्शी बनाऊ भनेर निर्देश गरिराखेको हुन्छ इतिहासले तर तपाईँ त्यो इतिहासलाई अपनाउनु हुन्न भनेदेखि त्यो दोष त इतिहासको त होइन नि त्यो तपाईँको दोष बालन शाहले गर्न खोजेको जति काम थिए हजुरले अयासित गरे अनुसार अहिलेसम्म आउँदाखेरि पनि यो चरित्र हेर्दाखेरि ऊ दिक्क हुन लाग्दैछन् अथवा के हुँदैछ यहाँ होइन होइन अपेक्षा नै गलत हो केही नै गर्न सकिँदैन यहाँ ब्रिलियन्ट मान्छेले चाहिँ केही कुरा गर्न सक्छ बा बालन शाहमा रवि लामिन छानेहरूमा केही ब्रिलियन्सी थियो कि त्यस खान रवि लामिन छानेहरूलाई सय दिन पर्खिनु पर्यो बालन शाहहरूलाई चाहिँ एक वर्ष पर्खिनु पर्यो मैले भनेको थिएँ बा उनीहरूसँग विलक्षण प्रतिभा थियो कि त त्यो त किचकिच किचकिच गरेर चाहिँ खिचाको जस्तो टोक्ने मात्रै काम हामीले गर्यौँ भने त उनीहरूसँग अलिकति सम्भावना थियो भने पनि त्यो कुरा त सार्थक नहुने भयो त अनि उनीहरूले हामीलाई कामै गर्न दिएनन् हामीलाई फलानु गरे भन्ने भएर यिनीहरूको जुन परीक्षण हो त्यो परीक्षणबाट पनि समाजले त लाभ लिन नसक्ने भयो भने यो योलाई चाहिँ मैले के भनेको भने कुनैलाई पनि नसहने क्या कसैलाई पनि पूर्ण अवधि काम गर्न नदिने कसैलाई पनि दिगो बाटोमा जानै नदिने राजनीतिक स्थायित्वै आएन सधैँभरि समाज चाहिँ सङ्क्रमण अब रवि लामिन छानेहरू आएपछि फेरि राजनीति अर्को सङ्क्रमण गयो नि त <सवाग> बालिन शाह आएपछि नगरपालिकाको जुन एउटा ट्रेन थियो त्यो ट्रेन त क्रमभङ्ग भयो नि त मजाले अब भनेपछि त यो सबै कुराको बोझ भोलि कसले लिनुपर्छ त भन्दा त्यो त समाजले लिनुपर्छ राजनीतिले लिनुपर्छ त्यस कारण यिनीहरूलाई काम गर्नु थियो तिमीहरू के भनेर आएका थियौ के गर्यौ त तिमीहरूले भोलि त आवधिक मूल्याङ्कन हुन्छ हिजो बोल्न के गरेकै छैन भन्न उनले फेरि सबैको कुरा यही हो उनीहरूको असफलताको बाई प्रोडक्ट बालिन शाह उनीहरूलाई त्यो भन्ने नैतिक अधिकारै छैन उनले हिजो त्यो तुच्छ बोली नबोलिदिएको भएदेखि बालन शाहले जित्ने नै थिएनन् एमाले उपयुक्त उम्मेद्वार म्यानमा उठाइदिएको भएदेखि त्यहाँ बालन शाह आउने नै थिएनन् भनेपछि उनीहरूको कारणले बालन शाह आएका छन् जस्तो माओवादीले ठिक काम गरेको भए अनि चितवनबाट प्रचण्डले भागेर गोर्खा जानुपर्ने थियो र रवि लामी छाने निर्वाचित भएर यहाँ आउने थिए त त्यस कारण यो दोस्त रवि लामी छानेको होइन नि त यो दोष त उनीहरूको हो नि उनीहरूको कुकरमा बाई प्रोडक्ट रवि लामी छाने हुन् अब रवि लामी छाने एउटा बाई प्रोडक्ट मात्रै हुन् किनभने सहज राजनीतिक एउटा प्रक्रियाबाट त रवि लामी छानेहरू त्यहाँ पुगिरहेको छैन नि उनीहरू त यान्त्रिक राजनीतिक मार्गबाट रातो रात उनीहरू त्यो ठाउँमा पुगिरहेछन् यहाँ गृहमन्त्री हुनको लागि मान्छे पार्टी फुटाउँछन् सम्पूर्ण कुरा गर्छन् अनि एकैचोटि गिरेर उप प्रधानमन्त्री भइन्छ त यो त अप्राकृतिक हो नि त तर यो त हामीले उनलाई त्यहाँ पुर्याएको होइन हामीले नियुक्ति गरेको पनि होइन हाम्रो भनाइ चाहिँ र अपेक्षा चाहिँ के थियो रवि लामी चानेहरूमाथि अघि नै भनियो मलाई गिरै चाहिन्छ भन्ने छैन उप नै चाहिन्छ भन्ने केही छैन पहिलो त हामीलाई मन्त्रालय चाहिन्छ सरकारमा जाने म्यान्डेटै छैन हामी चाहिँ तपाईँहरूलाई बाहिरबाट सपोर्ट गरौँला अथवा प्रतिपक्षको भूमिका खेलौँला पहिले त यो भनिदिएको भए सबभन्दा राम्रो हुन्थ्यो सरकारमै जानु थियो भने पनि हामीलाई गृहै चाहियो फलानु चाहियो होइन हामीलाई कुनै एउटा सामान्य मन्त्रालय दिनुहोस् हामी गृहको लागि मालदार मन्त्रालयको लागि मरियत्त्य गर्ने नेपाली राजनीतिको जुन पुरानो प्रवृत्ति छ यो प्रवृत्तिको प्रवृत्तिको पक्षमा छैनौँ भन्ने एउटा मेसेज उनीहरूले दिन सकेको भएदेखि मैले देख्दा त्यो राम्रो हुन्थ्यो हु। तर उनीहरू पनि कमल थापा जस्तै निस्के उनीहरूलाई पनि गृहै हुनु पर्यो अघि पनि भन्यो स्वास्थ्य हुनु पर्यो मन्त्री नै हुनु पर्यो फेरि यसले त के हुन्छ यो ज्दो ज्याद कायम रह्यो भनेदेखि पाँच वर्ष लाग्दैन तिन वर्षमै स्वतन्त्र पार्टी पनि फुट्छ रापरवा पनि फुट्छ ज्ञानेन्द्र साई र दिपक बोरालाई दुई वर्षभित्र मन्त्री नबनाउने भने ग्यारेन्टी फुट्छ लेख्छु होला अनि उनीहरू फेरि पुनर्मुसीको भए अनि यसबाट कसलाई फाइदा हुन्छ त यसबाट त हिमालयलाई नै फाइदा हुने भयो माओवादीलाई नै फाइदा हुने भयो त्यसै कारण मैले के भनेको भनेदेखि यो ठुलो आकाङ्क्षा हो यो ठुलो जिम्मेवारी हो उनीहरूलाई यो जिम्मेवारीलाई ठिकसँग उनीहरूले बोध गरेन भनेदेखि एउटा ठुलो आकाङ्क्षा माथिको घात हुन्छ र यो घात गर्ने अधिकार रवि लामी छानेहरूलाई त छैन नै mm. तिनको पछाडि जय जयकार गरेर लाग्नेहरूलाई पनि यो अधिकार बन्दैन अब हामीले त उनीहरूकै पक्षमा उनीहरूलाई वार्न गरिदिएको हो नि त हामीलाई नै दुश्मन देख्छन् उनीहरू अनि जब यस्तो बुद्धिले काम गर्छ भने त अनि यस्तोलाई त राम मात्रै भन्न सकिन्छ कहाँ धाला त सकिँदैन भन्छ ढाक्छ त्यसो अब राष्ट्रपति को हुँदै थियो अलिकति छोटो भन्नुहोस् त होइन राष्ट्रपति त एमआलएबाट हुन्छ को हुन्छ त्यो चाहिँ भोलि मात्रै भयो केपिओली नै हुने सम्मान भन्ने पनि चर्चा हुनसक्छ उनको त्यो त्यो भयो भने अनौठो हुँदैन त्यो भयो भने अनौठो हुँदैन तर राष्ट्रपति चाहिँ एमालेको वृत्तबाट हुन्छ व्यक्ति mm. जोसु के होस् त्यही हुन्छ काङ्ग्रेसले जुन अब हामी यसमा लभिङ गर्छौँ राष्ट्रपतिलाई भनिरहेछ नि के हो काङ्ग्रेस उसले त सम्पूर्ण कुरा गुमाइसकेर अहिले चाहिँ लभिङ गरेर हुन्छ हिजो थपकना प्रचण्डसँग पावर सेयरिङ गरेको बेला आज यो नियति काङ्ग्रेसले बिहोर्नु पर्थ्यो त पालो त प्रधानमन्त्री हुने त के प्रचण्डको थियो नि त त्यति बेला चाहिँ वाङ खाएर बस्यो रमिता आएर आगो तापेर बस्यो अनि जब अहिले वा वाङ खायो अनि रुने अब छि हाल्ने त्यो एउटा लोकतान्त्रिक पार्टीलाई सुहाउने कुरा हुन्छ यो यो एकदम निर्णी काम काङ्ग्रेसबाट भयो नैतिक दृष्टिकोणले संवैधानिक दृष्टिकोणले राजनीतिक दृष्टिकोणले कुन कुनै पनि दृष्टिकोणले काङ्ग्रेसले ठिक काम गरिरहेको छैन यो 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 उसको लागि आत्मघाती आत्मघात त भएकै छ यो दुष्कर्मबाट अगाडि बढाएर जाने भने उसले अझ चाहिँ दण्डित हुनुपर्ने हुन्छ यसबाट काङ्ग्रेसलाई केही पनि फाइदा घनश्याम भूषालको बारेमा धेरै कुरा गरौँ अहिले पनि हामीले पनि गऱ्यौँ अब महासचिव बनाउने कुरा हुँदैछ यिनको यो घनश्याम भूषालको अबको बाटो चाहिँ के हो होइन एउटा समूहको एउटा नेताको रूपमा रहने कुरा सानो पार्टीको महासचिव त के कार्यकारी अध्यक्ष नै भए पनि त्यो के महत्त्वको कुरा भयो त्यस्ता त कति छन् कति छन् नि यहाँ अब यी रवि लामी छाने त त्यहाँ पुगिसके जहाँ पुग्नको लागि सिङ्गो जीवन लगाए घन्ने सम्भव भएन भने अब नेपालमा कोही महासचिव भयो कोही उप भयो कोही मन्त्री भयो यसको पनि कुनै मूल्य क्षण बाबु यो देशमा दिदिया बन्दुक हुगिया हलदार जे पनि हुन्छ क्या यो देशमा त अब रवि लामी छाने उपप्रधानमन्त्री भनेपछि हेर्न बाँकी केही रहेछ हामीले अहिले यतापट्टि शेखरले भन्दैछन् नि माओवादीले हामीले समर्थन गर्नु ठुलो भुल गरिएछ शेखर शेखरसम्मको भनाइ अनि त्यसरी रोएर अहिले हुन्छ त भनेको समर्थन गर्ने अनि भुल भएछ भने केटाकेटी खेल हो र त्यो भाँडाकुटी हो त्यो हो। के देखेर समर्थन गरेको के देखेर विरोध गरेको त फेरि अहिले आएर हिजोसम्म समर्थन गरे अहिले पनि भित्रभित्रै भीदर माओवादीसँगै चाँडकाँट गरेर एमालेलाई चाहिँ लडाउने भन्ने प्रपञ्चमा छन् भन्ने सुनिन्छ के भने आयो यिनीहरूको दिमागले काम गर्न छोड्यो कि उनीहरूको अन्तिम हजुरकै बारेमा एउटा प्रश्न छ रेणु दाहालले चाहिँ एउटा राम चर्चित सो प्रकाश सुविधी सोमा हजुरको बारेमा टिका टिप्पणी टिक गरेको देखियो जबकि हजुरको विश्लेषणलाई उहाँले केही सकारात्मक केही नकारात्मक देखियो हजुरले पनि हेर्नुभयो होला यसलाई कसरी लिनुहुन्छ अलिकति बढी बढी आउँछ भन्ने जस्तो कुरा उहाँबाट आयो होइन एक त अब रेणुको मलाई मूल्याङ्कन गर्ने त्यहाँको प्रचण्डको छोरी बाहेक अरू हैसियत के हो त्यो मलाई थाहा छैन पहिलो कुरा चाहिँ अब दोस्रो कुरा उहाँले भनेको कुरा सुन्दा मलाई एकदमै हाँस उठ्यो किनभने उहाँमा अस्थिरता छ कहिले एउटा कुरा भन्नुहुन्छ कहिले अर्को कुरा भन्नुहुन्छ अनि मेरो भनाइ चाहिँ के भने त्यस्तो काम उहाँहरू चाहिँ गर्नुहुन्न कहिले जनयुद्ध भन्नुहुन्छ कहिले सर्वहाराको अधिनायकत्व भन्नुहुन्छ कहिले एमाले ओली भनेको को हो भन्नुहुन्छ अनि काङ्ग्रेसको मत लिएर निर्वाचित भएर माथि आउनुहुन्छ अनि केपी केपिओलीसँग गठबन्धन गरेर सरकार चलाउनुहुन्छ यसमा चाहिँ स्थायित्व छ त यस्ता यस्ता प्रश्नहरू गरेर हिँड्ने मानिसहरूको मैले चाहिँ फेरि प्रति उत्तर गरेँ भने विषय बढेर जाला समाजले नै मूल्याङ्कन गरोस् न अस्थिरता ममा हो कि अस्थिरता प्रचण्डमा हो त गलत उहाँहरू गर्नुहुन्छ कि गलत म गर्छु त उहाँले नै भन्नुभएको छ उहाँलाई पहिलोचोटि मेयर बनाउँदाखेरि गल्ती भएको तर यसमा मेरो बुवाको दोष छैन उहाँले आफै पनि छ त्यो गल्ती त भएकै रहेछ नि त हामीले यो गल्ती किन गरेको भनेका छौँ यो गल्ती किन गरेको भन्नु गल्ती हो त उहाँले आफै भन्नुभयो कि गल्ती भएको छ त्यसै कारणले हाम्रो काम चाहिँ के भने गुण र दोषको आधारमा वस्तुलाई प्रस्तुत गरिदिने राम्रो छ भने विरोधीको पनि राम्रो भनिदिने नराम्रो छ भने आफ्नो पनि नराम्रो भयो भनिदिने हाम्रो चाहिँ पथ प्रदर्शक सिद्धान्त यो हो अब उहाँहरू के आधारमा यो भन्नुहुन्छ कहिले जनयुद्ध गर्दैछु भन्नुहुन्छ कहिले सर्वहारा वर्गको अधिनायकत्व भन्नुहुन्छ कहिले काङ्ग्रेससँग गठबन्धन गर्नुहुन्छ चा। कहिले चाहिँ एमालेसँग गठबन्धन गर्नुहुन्छ चा। यसको चाहिँ आधार के रहेछ त फेरि मूलिकता अस्थिरताको जड यहाँ हो हामी यस खालको अस्थिर विचार लिएर हिँडिरहेका छैनौँ कहिले पनि हामीले माओवादीलाई अघि पनि भनियो माओवादी भनेको आतङ्ककारी भनेर गुटी कुटी, -कुटी सिद्धि आउनुपर्छ भन्दा खबरदार भन्यौँ हामीले माओवादी राजनीतिको यसको शैली चाहिँ अराजनीतिक भए तापनि यसको ध्येय राजनीतिक हो र रा यसलाई रान्तिक रूपले चाहिँ सम्बोधन गर्नुपर्छ हामी यो भन्थ्यौँ त्यो विचारमा हामी अहिले पनि त्यसपछि माओवादी शान्ति प्रक्रियामा आयो उसले पनि घात गरेर मोलतोल गरेर मन्त्री प्रधानमन्त्री छोरी बुहारी स्वास्नीमा चिजलाई केन्द्रित गरेपछि जनयुद्धमाथि नै घात भयो भन्ने हामीलाई लाग्यो त्यो चिज फेरि हामी भन्दैछौँ अस्थिरता त छ नि त हिजो माओवादीलाई बचाउनुपर्छ भनियो अहिले चाहिँ माओवादीको नाममा सुदी खेती गरी खान पाइँदैन भनियो अस्थिरता त तेसमा चित्त सक्छ अब त्यसमा चित्त नबुझेको प्रतिक्रिया त्यहाँ व्यक्त भएको भन्ने मेरो बुझाइ छ अब बाँकी त अघि मैले भनिहालेँ अब सुरेन्द्र केसीलाई मूल्याङ्कन गर्ने नै औकात भनौँ उहाँ छोरी भएको हुनाले मात्रै मेयर भएको भन्ने हाम्रो बुझाइ छ किनभने त्यहाँ त प्रचण्डभन्दा पनि वरिय नेताहरू हुन्छन् चितवनमा त्यहाँको मेयर पद त तिनीहरूलाई दिनु पर्थ्यो म त अहिले होइन सय वर्षपछि पनि म यही भन्छु अब त्यति हुँदाहुँदै पनि रेणुले राम्रो काम गरेर चितवनका जनतालाई प्रसन्न बनाइन् भने mm -hmm. त्यसको लागि त क्याबाद रेणु त भन्नै पर्यो नि त mm -hmm. हो यो कोणबाट म चाहिँ कसैलाई पनि हेर्छु mm -hmm. अब उहाँहरू चाहिँ के आधारमा हेर्नुहुन्छ त्यो कुरा चाहिँ उहाँहरूको मेरो होइन हस् थ्याङ्क यू सर ल